राष्ट्रीय प्रजातन्त्र पार्टीलाई सत्तारूढ दलका जिम्मेदार व्यक्तिहरूले हाम्रा पार्टीका व्यक्तिहरूलाई उक्साएर विभाजन गर्ने कामसम्म पनि गरियो भन्ने सूचना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भएको कुरा म जानकारी गराउन चाहन्छु सम्मान्य सभामुख महोदय। यो जुन ढङ्गबाट संविधान संशोधन गर्ने कुरा गरिएको छ यो गलत हो, यो प्रचारात्मक हो, यो मधेसलाई धोका दिने काम बाहेक यो अन्य कुनै पनि होइन। त्यसले गर्दाखेरि यस किसिमका गलत काम कारवाही उहाँको विगतको पृष्ठभूमिसँग मिल्दाजुल्दा हुन आएका छन्। र अर्को कुरो, भ्रष्टाचारले आज मुलुक चुर्नमा डुबेको छ, कीर्तिमान स्थापित गरेको छ। उहाँले शून्यतामा ल्याउँछु भनेको कुरा आज चाहिँ अरबौँ अरब भ्रष्टाचार भएको कीर्तिमान यो मुलुकमा चाहिने चुडामणि शर्माले स्थापित गर्नुभएको छ। त्यस्तै किसिमबाट आयल निगमले एउटा चाहिँ देशव्यापी रूपमा ठुलो हलचल मचाएको छ, तर सरकार सुनेको नसुने जस्तो भएको छ, थापाको नथापा जस्तो भएको छ, कुम्भकर्ण निन्द्रामा सरकार मस्त छ सम्मान्य सभामुख महोदय। यी सम्पूर्ण कुराहरूबाट यो सरकार यो मुलुकमा एउटा सुशासन र मुलुकको समस्या समाधान गर्ने कुरामा प्रतिबद्धता रहेको छैन।